आज हामी TMJ को समस्याका बारेमा कुरा गर्न गइरहेका छौं। TMJ को समस्या प्राय धेरै मानिसहरुमा हुन्छ, कसैलाई कम त कसैलाई बढी। आज हामी यो समस्या किन हुन्छ र भएमा के गर्ने भन्ने जानकारी दिन जाँदै छौं। TMJ मुखको जोर्नी जुन कानको छेउमा हुन्छ, जसले मुख खोल्न र बन्द गर्ने काम गर्छ। यो जोर्नी दुवैतिर हुन्छ। हामीले मुख खोल्दा वा बन्द गर्दा यो जोर्नीले काम गरिरहेको हुन्छ। यो जोर्नीमा समस्या भएमा देखिने केही लक्षणहरू यस प्रकारका छन्। मुख खोल्दा हाई गर्दा दुख्ने, कानतिर केही फुस्केको जस्तो महसुस हुने, खानेकुरा चपाउँदा दुख्ने, चपाउन नसक्ने, बिहान धेरै दुख्ने, मुख खोल्दा अरक्ठ हुने, टाउको घाँटी कान दाँत भारी हुने, बोल्न मन नलाग्ने, मुख खोल्दा वा बन्द गर्दा जोर्नीमा आवाज आउने, मुख खोलेपछि आ भइराख्ने, मुख खुल्दै नखुल्ने जस्ता समस्याहरू देखिने गर्छ। यस्ता समस्याहरू जति पुरानो हुँदै गयो त्यति नै समस्या बढ्दै जाने र मुख पनि सानो खोल्न सकिने हुन्छ। यस्ता समस्याबाट जोगाउन हामीले के गर्ने त? मानसिक तनावबाट मुक्त हुने, टेन्सन र अनिद्राबाट आफूलाई जोगाउने, कडा खाना नखाने, चुइगम चपाउन कम गर्ने, नङ टोक्ने, कलम पेन्सिल चपाउने टोक्ने बानी हटाउने, खाना चपाउँदा दुवैतिरबाट चपाउने, दारा किट्ने समस्यालाई समाधान गर्ने, दैनिक व्यायाम गर्ने, नमिलेको दाँत समयमै मिलाउने। यस्ता मुखको जोर्नी सम्बन्धी लक्षण देखिएमा अथवा महसुस हुन गएमा समयमा नै यसको उपचार गराउन जरुरी हुन्छ। यस सम्बन्धी समस्या भएमा यसको सम्पूर्ण पूर्ण उपचारको लागि ओरल एन्ड मैक्सिलोफेसियल सर्जनलाई भेट्नु वा देखाउनु पर्छ।